खेलाडीलाई विभिन्न उपमा दिइन्छ। कसैले देशका गहना भन्छन् त कसैले देशकै परिचय। खेलाडीले देशलाई चिनाउँछन्, देशको प्रतिष्ठा बढाउँछन्, तर तिनै खेलाडीको जीवन यापनका बारेमा राज्यले खासै चासो दिएको पाइँदैन। प्रतियोगिता विशेषमा गरिने घोषणा समेत घोषणामै सीमित हुन्छन्। खेलाडीका पीडा अनेक छन्। खेलेरै जीवनयापन गर्न नसकेर कतिपय खेलाडीले खेल क्षेत्रबाटै हात धोएका छन्। दुई पटकका राष्ट्रिय टेबल टेनिस च्याम्पियन रविन्द्र साक्य हिजो आज टेबल टेनिस कोर्टमा होइन, पाटन दरबार स्क्वायर नजिकैको एउटा पसलमा भेटिन्छन्। दुई पटकका राष्ट्रिय टेबल टेनिस च्याम्पियन रविन्द्र साक्य जीवनको 18 वर्ष उनले टेबल टेनिसलाई दिए, तर अहिले उनको पाइला मोडिएको छ। उनको हात टेबल टेनिसको ब्याट र बलसँग नभई थरी थरीका चियापत्तीका प्याकेटसँग जुधिरहेका छन्। ब्याट, बल र बोर्डको मोहले उनलाई 18 वर्ष लट्ठायो। खेलाडीको परिचय पनि दियो, तर दिन सकेन जीवन जिउने माध्यम। त्यसैले अहिले उनको परिचय फेरिएको छ। उनी पाटन दरबार स्क्वायर नजिकै चियापत्ती बेच्दैछन्। परिचय बदलिनु उनको रहर होइन, बाध्यता थियो। खेलकुदमा मैले चाहिँ नि 18 वर्ष जति बिताएँ होइन। अब यो खेलेर चाहिँ नि मैले भन्नुपर्दाखेरि केही पनि पाएन। त्यही दुईवटा गोल्ड मेडल हो, साथमा दुईवटा मेडल र अनि गोर्खा दक्षिण भाउ। त्यसपछि मैले यो जीवन गुजारा गर्ने चाहिँ के पनि पाएन। त्यसले गर्दा नि मैले यो छोड्नुपर्ने चाहिँ नि बाध्यता भएको। अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागितामा पनि उनी अभागी रहे। दक्षिण एसियाली खेलकुद त खेले, तर दुई पटक छनौट भएर पनि विश्व टेबल टेनिस च्याम्पियनसिप खेल्ने मौका जुरेन। व्यवस्थापकको विवाद र भिसाको कारण उनको विश्व च्याम्पियनसिप गुम्यो। 18 वर्ष खेल्दा उनले पाएको र जोडेको सम्पत्ति दुई स्वर्ण र खेलाडीको परिचय मात्र हो। आर्थिक सहयोग नपाउनु र टेबल टेनिसमा जोडिएर जीवन चलाउन नसक्ने तितो यथार्थ स्वीकार्दै उनले टेबल टेनिस छोड्ने कठोर निर्णय गरे। भौतिक रूपमा खेलकुदबाट टाढा भए, तर मानसिक रूपमा टाढा हुन उनलाई त्यति सजिलो थिएन। तर बढ्दो उमेर र आर्थिक अभावका कारण उनी पुनः खेलमा फर्कन सकेनन्। खेल छोडेपछि परिवार थान्न टुरिस्ट गाइड बने, होटल पनि खोले, तर होटल व्यवसायमा असफल भएपछि चियापत्तीको पसलले जीवन उकास्यो। भविष्य नै देखेन कि यो खेलको उसमा लगाएर, खेलबाट केही नहुने भएपछि त प्रोसेसन त भन्ने। अब अर्को ट्र्याकमा जाँदाखेरि मैले कति फेरि मिहिनेत गर्नु पऱ्यो होइन, जिरोदेखि मिहिनेत गर्नु पऱ्यो। पहिलाको भन्दा अहिले अहिले यो जुन छोडेर नै म एकदम खुसी छु क्या। सायद चाहिँ नि अब म त्यो खेलकुदमै लगाएर भए चाहिँ सायद यति चाहिँ नि उपलब्धि मेरो हुँदैन थियो होला। रविन्द्र त एक प्रतिनिधि पात्र मात्र हुन्। उनको स्थितिबाट अधिकांश खेलाडी गुज्रिएका छन्। खेलेर जीवन धान्ने औनामा गर्न सकिने खेलाडी मात्र छन्। अधिकांश खेलाडीले खेलेर जीवन चलाउन सकेका छैनन्। खेलपछि अन्य काम, व्यवसाय वा विदेशिनु नेपाली खेलाडीको नियति हो। विभागीय टिमसँग आबद्ध तथा फुटबल र क्रिकेट राष्ट्रिय खेलाडीले मात्र मासिक तलब पाउँछन्। मासिक तलब पाउनेले पनि के कति पाउँछन् त्यो छुट्टै बहसको विषय हो। निश्चित समयसम्म खेलेर उच्च फर्ममा रहँदा रहँदै विदेशिएका खेलाडीको फेरिस्ता लामो छ। घर परिवार पनि पाल्नै पर्यो र लाइफलाई अगाडि बढाउनै पर्यो। त्यति बेला कसैले हामीलाई सर्जरीको लागि सहयोग गरिदिएको भए, संस्थाले, क्लबले, गभर्मेन्टले होइन, मैले साथ पाएर सर्जरी हुन्थ्यो भने सायद म अझै पनि नेपालमै हुन्थ्यो होला। नेपाली खेलकुदमा यो नौलो विषय होइन, यस्ता विषय बारम्बार उठ्छ। न्युज त हजारौँ बने होला। सबैलाई यो विषय अवगत हुँदा लाग्छ खेलकुद हाँक्ने निकाय मात्र बेखबर छ वा बेखबर भए जस्तै नाटक गरिरहेको छ। तर तितो यथार्थ यही हो। हिजो पनि खेलाडीको भविष्य थिएन, आज पनि छैन। न त खेलाडी विदेशिने क्रम नै रोकिएको छ।